नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेकपा एमालेको दुई पक्षबीच भएको वार्ता गत फागुन 28 मा अध्यक्ष केपी शर्मा ओलीले गरेको एकलौटी निर्णयमा अड्कियो। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा भएको वार्तामा एकलौटी रूपमा गरेको निर्णय खारेज गर्न वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको माग, तर त्यो मागमा अध्यक्ष ओली सहमत नभएको जानकारी। फागुन 28 मा अध्यक्ष ओलीले विधान संशोधन गर्ने, नेताहरूको जिम्मेवारी हेरफेर गर्ने र माओवादीका 23 नेतालाई केन्द्रीय सदस्यमा मनोनित गर्ने गरेका थिए निर्णय। ओलीको एकलौटी निर्णय मान्ने नहुने नेपाल पक्षको अडान। सर्वोच्चको फैसलाले एमाले 2075 जेठ 2 को स्थितिमा फर्किएकाले त्यो नै प्रस्थान बिन्दु हुनुपर्ने नेपाल पक्षका नेताहरूको भनाइ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक केही दिनका लागि स्थगित। आइतबारदेखि सुरु भएको बैठकमा 20 जना केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेपछि केही दिनका लागि भएको हो बैठक स्थगित। छिट्टै बैठक आह्वान गर्ने प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा जानकारी। सरकारमा रहेका मन्त्रीहरूले प्रति उत्तर नदिएकाले तत्काल गरिने कारबाहीको टुङ्गो नलागेको प्रवक्ता श्रेष्ठको भनाइ। छिट्टै केन्द्रीय कमिटीको बैठक र राष्ट्रिय भेलाको आयोजना गरिने श्रेष्ठद्वारा जानकारी। देशलाई अन्यलताबाट बाहिर ल्याउन आम निर्वाचन नै विकल्प रहेको नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश चरण महतको दावी। धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेपाली कांग्रेसको मूल लक्ष्य आम निर्वाचन रहेको सहमहामन्त्री महतको भनाइ। आफूहरूको मुख्य लक्ष्य आम निर्वाचन भए पनि अबको अल्पकालीन अवस्थामा संसदको अङ्कगणितको अवस्थामा हेरेर अगाडि बढ्ने भनाइ। अनुकूल अवस्था भए सरकारमा जान पनि तयार रहेको नेता महतको प्रतिक्रिया। पार्टी सभापति शेरबहादुर देउवाकै नेतृत्वमा चुनावी सरकार गठन हुने नेता महतको दावी। स्वाभाविक र प्राकृतिक रूपमा नेपाली कांग्रेसले सरकारको नेतृत्व लिनुपर्ने नेता महतको धारणा। महानगरभित्रका अनुचित व्यापारिक क्रियाकलापका विरुद्ध उजुरी गर्न काठमाडौँ महानगरपालिकाको उपभोक्तालाई आग्रह। बजारमा खाद्य पदार्थको मिसावटलाई नियन्त्रण गर्न र स्वास्थ्यमा हानि पुर्याउने वस्तुको बिक्री वितरणलाई नियन्त्रण गर्न उजुरी गर्न आग्रह। सक्रिय रूपमा बजार अनुगमन गरिरहेको पनि महानगरको दावी। बजारलाई गुणस्तरीय र स्वच्छ बनाउन स्थायी ल्याब सञ्चालनको तयारीमा रहेको महानगरद्वारा जानकारी। आफ्नो व्यवसायले कानुनी प्रक्रिया पूरा गरे नगरेकोमा समेत सचेत हुन ध्यानाकर्षण। राष्ट्रिय मुस्लिम आयोगले मुस्लिम समुदायको थर सूचीकृत गर्ने। मुस्लिम समुदायभित्र विभिन्न थरहरू रहेका कारण समुदायलाई पहिचान गर्न समेत गाह्रो भएको भन्दै आयोगले मुस्लिम समुदायको थर सूचीकृत गर्ने। थर सूचीकृतका लागि आर्थिक वर्ष 2076-77 मा मोरङ, सुनसरी, सप्तरी, पर्सा, बाँके र पाल्पामा अध्ययन समेत भइसकेको आयोगद्वारा जानकारी। हालसम्म 45 वटा थर फेला पारेको र थप अध्ययन गरेर सार्वजनिक गर्ने आयोगको तयारी। मदरसाको भौतिक पूर्वाधार र शैक्षिक गुणस्तरको अध्ययन गरी मोरङ, सुनसरी, रौतहट, पर्सा, दाङ र स्याङ्जाका 236 मदरसाको तथ्याङ्क सङ्कलन गरिएको जानकारी। आर्थिक वर्ष 2076-77 मा 5,06,83,628 रुपैयाँ मध्ये 2,51,64,994 रुपैयाँ 92 पैसा खर्च भएको जानकारी। पछिल्लो 24 घण्टामा देशभर थप 79 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। अहिलेसम्म कोरोना संक्रमितको कुल संख्या 2,75,310 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 75 जना कोरोना संक्रमित निको भएको मन्त्रालयको तथ्याङ्क। अहिलेसम्म कुल संक्रमित मध्ये 2,71,401 जना निको भएको मन्त्रालयद्वारा जानकारी। देशभर सक्रिय संक्रमितको संख्या 895 रहेको मन्त्रालयको तथ्याङ्क। सोमबार कसैको पनि मृत्यु नभएको र हालसम्म कोरोनाले 3,014 जनाको मृत्यु भएको मन्त्रालयद्वारा जानकारी। पाँचथरको हिलिहाङ गाउँपालिका स्थित जार पोखरी बासी खाने पानी पुगेपछि हर्षित। पिउने पानीको अभावमा घण्टौं लगाएर धारा तथा कुवाको पानी थाप्न जाने थियो समस्या। मुहानमा पानी थोरै हुने भएकाले पालो कुरेर बस्नुपर्ने अवस्थाले समस्या हुने गरेको स्थानीयको भनाइ। ब्रिटिश वेलफेयर स्किमको सहयोग र स्थानीयवासीको श्रमदानमा 500 घरमा स्वच्छ पिउने पानी पुगेको गाउँपालिकाद्वारा जानकारी। दाङको लमही नगरपालिका वडा नम्बर 6 ढिकपुर गाउँमा सोमबार आगलागी हुँदा 6 वटा घर जलेर नष्ट।
स्थानीय बलिराम चौधरीको घरबाट सुरु भएको आगो गाउँका अन्य 5 घरमा पनि फैलिएको स्थानीयको भनाई। खरको छानो भएकाले आगो छिटो फैलिएको र क्षति भएको स्थानीयको भनाई। स्थानीय बासिन्दा, नेपाल प्रहरी, सशस्त्र प्रहरी, दमकलको सहयोगमा आगो नियन्त्रणमा। क्षतिको विवरण सङ्कलन भइरहेको वडा प्रहरी कार्यालय लमहीद्वारा जानकारी। आगलागीको कारण यकिन नभए पनि विद्युत सर्ट भएर आगो फैलिएको हुन सक्ने प्रहरीको अनुमान। नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्षको संरक्षणमा चुनौती। आरक्षणमा नेपाली सेनाको उपस्थितिपछि चोरी शिकारीमा उल्लेख्य कमी आए पनि जग्गा अतिक्रमण भने रोकिएन। आरक्षको 185 हेक्टर जमिन अतिक्रमण भएको ढोरपाटन शिकार आरक्ष कार्यालयद्वारा जानकारी। आरक्षको विभिन्न 34 स्थानमा करिब 185 हेक्टर जमिन अतिक्रमण भएको वार्षिक प्रतिवेदनमा उल्लेख। अतिक्रमित जग्गामा 311 घरधुरी रहेको आरक्षण कार्यालयद्वारा जानकारी। आगामी वर्ष 2078-79 को बजेटमा नयाँ आयोजनाहरू प्रस्ताव नगर्न मन्त्रालयहरूलाई अर्थ मन्त्रालयको आग्रह। अघिल्लो आर्थिक वर्षका क्रमागत आयोजना नै समयमै सम्पन्न गर्न मन्त्रालयहरूलाई आग्रह। आगामी बजेट तर्जुमा गर्न सोमबार सबै मन्त्रालयहरूसँग गरेको छलफलमा नयाँ आयोजना प्रस्ताव नगर्न अर्थ मन्त्रालयको अनुरोध। अगाडि नबढाइ नहुने आयोजना भने अध्ययनको लागि प्रस्ताव गरेर अगाडि बढाउन सकिने मन्त्रालयद्वारा जानकारी। सरकारले उपलब्ध गराउने सशर्त अनुदानको बारेमा भने त्रिपक्षीय छलफल गरेर मात्र योजना बनाउने। सशर्त अनुदानमा सञ्चालित आयोजनाको कार्यान्वयन प्रभावकारी नभएको र अपनत्व पनि कसैले नलिएको मन्त्रालयद्वारा जानकारी। कार्य सञ्चालन खर्चमा समेत मितव्ययिता अपनाउन अर्थ मन्त्रालयको आग्रह। सरकारले आगामी बजेटमा कार्य सञ्चालन सम्बन्धी बजेट वृद्धि नगर्ने भएकाले मन्त्रालयहरूलाई बजेट नबढाउन आग्रह। नगद रहित विद्युतीय आर्थिक कारोबारमा जोड दिने राष्ट्र ब्याङ्कको लक्ष्य अनुरूप पछिल्लो समय विद्युतीय भुक्तानी माध्यम क्यूआर कोड प्रयोगकर्ता बढे। विद्युतीय साक्षरतामा वृद्धि भएसँगै विद्युतीय भुक्तानी माध्यमका प्रयोगकर्ता बढेको राष्ट्र ब्याङ्कद्वारा जानकारी। कोरोना महामारीपछि संक्रमणको जोखिमलाई मध्यनजर गर्दै क्यूआर कोड मार्फत हुने भुक्तानीलाई प्रोत्साहन गर्न लागेको छ राष्ट्र ब्याङ्क। अहिले ससाना तरकारी बजार, सपिङ कम्प्लेक्स, सार्वजनिक सवारीदेखि सरकारी सेवाको भुक्तानी समेत क्यूआर कोड मार्फत नै हुन थालेको जानकारी। नगद बोकेर हिँड्न नपर्ने हुँदा यसतर्फ प्रयोगकर्ताको आकर्षण बढेको व्यापारीहरूको भनाई। क्यूआर कोड मार्फत सामान किन्दा उपभोक्ताको सम्बन्धित ब्याङ्क खाताबाट रकम काटिने हुँदा पैसा बोक्नुपर्ने झन्झटको अन्त्य हुने विश्वास। क्यूआर कोड मार्फत हुने भुक्तानी सुरक्षित र लागत रहित भएकाले ढुक्क भएर प्रयोग गर्न केन्द्रीय ब्याङ्कको आग्रह। गत साउनमा 59 करोड बराबरीको क्यूआर कोड मार्फत कारोबार भएकोमा माघ मसान्तसम्म 1 अर्ब 71 करोड अर्थात् 3 गुणा कारोबार बढेको केन्द्रीय ब्याङ्कको तथ्याङ्क। जडीबुटीको संरक्षण अभिलेखीकरणसँगै जडीबुटी पकेट क्षेत्रको अवधारणा अगाडि बढाउने सरकारको तयारी। नेपालभर 1500 भन्दा बढी प्रजातिका जडीबुटी पाइने भन्ने गरिएको भए पनि सरकारी अभिलेखमा मात्र 819 को अभिलेखीकरण। अन्यको अनुसन्धान एवं अभिलेखीकरण भइरहेको वनस्पति विभागद्वारा जानकारी। विभागद्वारा नेपालको आर्थिक विकासका लागि 33 प्रजातिका जडीबुटी प्राथमिकताका साथ सिफारिस। जडीबुटीको संरक्षण, प्रवर्धन र विकासका लागि 12 प्रजातिको जडीबुटीको सामूहिक व्यक्तिगत खेती तथा सङ्कलन कार्य सुरु। जडीबुटी अनुदान कार्यक्रम तथा तालिम पनि सञ्चालनमा ल्याइएको विभागद्वारा जानकारी। इलाम, धनुषा, मकवानपुर, टिकापुर, सुर्खेत लगायत 7 स्थानमा प्रदेश कार्यालयको स्थापना। विभिन्न स्थानमा पाइलट प्रोजेक्टको रूपमा सामूहिक र व्यक्तिगत जडीबुटी खेतीलाई जडीबुटी पकेट क्षेत्रको अवधारणाका रूपमा सुरु। जडीबुटी बाली बीमा कार्यक्रम पनि सुरु गर्ने विभागद्वारा जानकारी। कोरोना भाइरस विरुद्धको खोप अक्सफोर्ड एस्ट्राजेनेकाको प्रयोगलाई निरन्तरता दिने उत्तर आयरल्यान्डको भनाई। आयरल्यान्ड गणतन्त्रले अक्सफोर्ड एस्ट्राजेनेका खोपको प्रयोगलाई स्थगन गरे पनि उत्तरी आयरल्यान्डले प्रयोगलाई निरन्तरता दिने। खोपको प्रयोगले नर्वेका वयस्कमा रगत जमाउने समस्या देखिएपछि खोपको प्रयोगलाई स्थगन गर्न गरेको थियो आग्रह। उता खोपको प्रयोग र रगत जम्ने समस्या बीच सम्बन्ध रहेको प्रमाण नभएको एस्ट्राजेनेकाद्वारा जानकारी।
त्यसैगरी नेदरल्यान्डद्वारा पनि अक्सफोर्ड एस्ट्राजेनेका खोपको प्रयोगलाई स्थगन 29 मार्चसम्म कायम रहने। संयुक्त राज्य अमेरिकाको कोलोराडो राज्यको डेनबर लगायत अन्य राज्यहरूमा भएको भारी हिमपातका कारण आपतकाल घोषणा। भारी हिमपातका कारण 2000 हवाई उडान रद्द भएको अमेरिकन सञ्चार माध्यमहरूमा उल्लेख। हवाई सेवा अवरुद्ध भएका कारण सयौं यात्रु विमानस्थलमा नै बस्न बाध्य। डेनबरमा 18 देखि 24 इन्चसम्मको हिउँ जमेपछि त्यहाँ आपतकालको घोषणा गरेको समाचारमा उल्लेख। अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन सर्वसाधारणलाई अपिल। यातायातका साधन सञ्चालन अवरुद्ध भएका कारण कोलोराडोका विद्यालय कलेजहरू बन्द। गत फेब्रुअरीमा अमेरिकाको टेक्सासमा भारी हिमपात हुँदा 21 जनाको भएको थियो मृत्यु। भारतको महाराष्ट्र, कर्नाटक, केरला, पन्जाब, गुजरात लगायतका विभिन्न ठाउँमा कोरोना भाइरसको संक्रमण फैलिएपछि लगाइएको छ लकडाउन। कोरोनाको झण्डै 60% सक्रिय संक्रमित महाराष्ट्रमा पाइएको भारतीय सञ्चार माध्यममा उल्लेख। गएको 24 घण्टामा भारतमा 26,524 जनालाई भएको छ कोरोना भाइरस संक्रमण पुष्टि। यो पछिल्लो 3 महिना यताकै दैनिक संक्रमित संख्या भन्दा सबैभन्दा धेरै भएको भारतीय सञ्चार माध्यममा उल्लेख। भारतमा अहिलेसम्म कोरोना संक्रमितको संख्या 1,13,00,000 नागेको छ तथ्याङ्क। भारतमा कोरोनाका कारण 1,58,000 भन्दा बढीको भएको छ मृत्यु। शहीद स्मारक सी डिभिजन लिग फुटबलमा वीरगन्ज युनाइटेडको विजयी सुरुवात। सोमबार भएको खेलमा सानेपा क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै वीरगन्जले गरेको हो विजयी सुरुवात। एन्फा कम्प्लेक्स 7 बाटोमा वीरगन्जलाई जित दिलाउन विवेक चौधरी, सञ्जय चौधरी र आशालाल कुवरले गरे 1-1 गोल। सानेपाका उज्जवल लामा र करण तामाङले फर्काए 1-1 गोल। जितसँगै वीरगन्जले जोड्यो पहिलो खेलमा 3 अङ्क। आगामी चैत 24 गतेसम्म सञ्चालन हुने लिगमा 14 टिमको रहेको छ सहभागिता। सुपर 6 को शीर्ष 3 टोली बी डिभिजनमा बढुवा हुने। प्लेअफमा पराजित हुने टिम रेलिगेसनमा पर्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।